हेलो साथीहरू, सबैजनालाई नमस्कार अनि स्वागत छ फेरि अर्को नयाँ भिडियो अनि भ्लगमा। म तपाईँहरूको साथी तेजेन्द्र थापा, तेजेन्द्र नेचुरल भ्लगलाई माया साथ सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भएको छ। अझै माया साथ सपोर्ट अनि सब्सक्राइबको खाँचो छ तेजेन्द्र नेचुरल भ्लगलाई। सो आशा गर्दछु अझै राम्रो साथ सपोर्ट मिल्नेछ भनेर। सो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। सो फाइनली अब हामी चाहिँ हिँड्नलाई तयार भइसक्यौँ गाडीमा। हामी वहाँ बाँसगढी जान लाग्छौँ आमा, मेरो बजै आमा भिडियो बनाउनु जान लाग्छ। हो भान्जी, यहाँ मेरो फुपू भान्जी अनि यताको चाहिँ बहिनी। केटाहरू के छ त, ठिक छ नि? दाइलाई शुभयात्रा भन्ने होइन त यार। अरे अब हेरौँ कहाँ हुन्छ, अब बनाउँदै जाउँ, अब घुम्दै जाउँ। खै मेलासम्म पुग्न होला, एकदम एकदम ल ल। हो र, कोहीलाई केही चाहियो? तँलाई के हो र? हाम्रो लैनपुर गाउँको भाइरल पुल। कहाँसम्म पुग्ने हो? अब बाँसघारी, हामी पेलारी हुँदै बाँसघारी जान्छौँ। ओके गाई, हामीहरू चाहिँ अहिले यहाँ यी गाउँ चोकमा छौँ। ठाकुरद्वारा चाहिँ अब भनिहाल्छ, खै गाह्रै छ। पुग्यो होला आज? बाँसघारीसम्म पुगिन्छ। ल अब हामी चाहिँ यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ अगाडि पेडारी हुँदै बाँसगाडी। मान खोला आइपुग्यो। जे जो भए पनि उहाँको आत्माले चाहिँ शान्ति पाओस् साथीहरू। त्यही नै हो, हामी योभन्दा अरू बढी कुनै गर्न सकिन्छ होइन। उहाँको चाहिँ स्वर्गमा बास हो जो भए पनि। त्यो अब हामी यो मान खोला र अनि त्यहाँको मान खोला एउटै हो नि। त्यो नै सिमलगारीको मान खोला हुन्छ, एउटै हो, एउटै हो। अनि हाम्रो सर्कस कता हो त? पारा यो तिनजना बसेर रहेछन् त्यो भएर रहेछ। अगाडि ट्राफिक छ होइन, त्यही भएर तिनजना ल्याएर आएको रहेछ अनि यिनीहरू चाहिँ हिँड्दै यहाँसम्म आएको। यसरी ट्राफिकको आँखा छलिन्छ साथीहरू। हेर, हाम्रो अङ्कलले अघिमा हात छोडिदिनु भएको थियो ट्राफिककै अगाडि, धन्न देख्नु भएन होइन। चारवटा बियर यहीँ जान्थे अङ्कल, चारवटा बियर यहीँ जान्थे मान खोलामा होइन। यता सिजी पार्क वाइवाईको चौधरी ग्रुपको
घासगढ़ी को ब्रांच हो यो चौधरी ग्रुप फाइनली हम यहाँ केदारेश्वर धाम में आईपुगे सबजा हम भित्र जाऊ सो आज तपाईहरुलाई मेन ब्लग बनाने को उद्देश्य भी यही हो यहाँसम आइपुग्नु थियो दर्शन गर्नु थियो हामी यहाँ भित्र केदारेश्वर धाम भित्र छौ अहिले युवताको गणेश मंदिर फोटो खिचाउने को भीड रहेछ त यहाँ हैन अंकल फोटो खिचाउने हो हजुर पनि इसमें आईहाल सो फाइनली ये हम गौतम बुद्ध को जहाँ मूर्ति विपिन बम बम भोले घंटी बजार जाम ना है ना घंटी बजार जाऊँ लम चोटले कल्याण कर जय शंभो ए प्लस एस प्लस ए कि मंदिर में कति ठूल यो यार शिवलिंग बना को हाई अब फाइनली हम टप में आईपुग फोटो खींचने को भेट रह सर कुर्सी बढ़ने भाग कई पैसा यहाँ दिए जान यहाँ शिवजी को माथी से आईपुग हम जय शंभो जय शंभो कैलाशपति हमी सब को रक्षा करने दर्शन करूँ तो शिवजी को अंकल दर्शन भयो त्यहाँ गएर पनि हल्का हामी पनि एक दुई पोज लिनु पर्छ यस्तो देखिन्छ माथिबाट फोटो हान्यो पीछे तो देखो पीछे जय शंभो कल्याण कर सबको हाई बाबू सब तिम्रो पनि आयो बाबू तिम्रो पनि है
ल फाइनली हामी यहाँ माथि आएर चाहिँ दर्शन गरिसकेका छौँ शिवजीको। सो गाइस तपाईँहरू पनि आउन सक्नुहुन्छ बाँसगढी भन्दा नेपालगञ्जतर्फ 1 किलोमिटर यता अगाडि नै छ यो हाम्रो केदारेश्वर धाम। आएर हजुरहरू पनि दर्शन गर्न सक्नुहुन्छ। सो फाइनली अब हामीहरू यहाँबाट फर्किँदैछौँ। ल अरू के हेलमेट हेलमेट दिपिन हो यतापट्टि कुन मन पऱ्यो भन् न होइन कहाँ तिमीलाई भन्छ। फाइनली अब यो चाहिँ फाइनल घन्टा हो फाइनल घन्टा बजाइदियो के धारा देखाउन ए धारा हेर्ने होइन हजुरहरूलाई कस्तो लाग्यो आएर दर्शन गर्दा आउनुहोस् मैले आज विशेष राम आइपुग्यो। कतिवटा धारा छ यहाँ 108 वटा हो र गन्न गन्न त बिबिन गन्न कतिवटा छ म कहाँ सक्छु यहाँदेखि त्यहाँ त्यति ठाउँ पढिया त कहाँ 108 वटा छ रे ल मूल पानी जाने उहाँ लास्टसम्म जाने नै उता कस्तो तातो छ अङ्कल पानी देव त 108 वटा छ नि त देव 108 धारा भन्नुपर्छ न एउटा धारामा एउटा देवता पर्छ हेर्नु एउटा धारामा एउटा भगवान् पर्छ 108 वटा हाम्रो भगवान्हरू हुनुहुन्छ है। सुरुमा त कृष्ण भगवान्कै फोटो रहेछ जय श्री कृष्ण। यहाँ टिकटकको चटक कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला। सब टिकटकरहरू चाहिँ धेरै छ यहाँ दर्शन गर्ने दर्शन गर्ने त एउटा बहाना हो टिकटकरहरू चाहिँ धेरै देखिरहेको छु। ल ए यो क्लबले चाहिँ बनाएको होला सायद यो लभ सिग्नल होला हो। साथीहरू फाइनली हामी गेट बाहिर आइसकेका छौँ यो हाम्रो यति भन्दै आजको हाम्रो यहाँ दर्शन गर्ने कार्यक्रम यहीँ सकिन्छ। सो जतिले पनि हेर्नु भएको छ सबैलाई थ्याङ्क यू सो मच अनि भिडियोलाई अन्तिमसम्म हेरिदिएर साथ दिएकोमा सबैलाई धन्यवाद भन्दै लास्टमा जाँदा आउँदै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो किप वाचिङ अनि थ्याङ्क यू फर वाचिङ भन्दै बिदा माग्न चाहन्छु। सो बाई बाई सी यू नेक्स्ट ब्लग।